हामी सबैले चलचित्र त हेरेकै छौं र आफ्नो जीवनकालमा कुनै एउटा यस्तो चलचित्र हुन्छ जुन चलचित्रले असाध्यै प्रभाव जमाउँछ। त्यसैले चलचित्र प्रेम, जीवन, सङ्घर्ष, सफलता, घर परिवार, समाज, राष्ट्रवाद, विश्व परिवेश सबैसँग जोडिएको हुन्छ र समग्रमा भन्ने हो भने कल्पना र यथार्थको सम्मिश्रण चलचित्र क्षेत्र हो। चलचित्र क्षेत्रसँग जोडिएको यो चलचित्र विधेयक हामी बनाउने तयारीमा छौं, कानुनलाई अगाडि बढाउने तयारीमा छौं। 2026 सालमा बनेको चलचित्र ऐन आज 57 वर्ष भएछ। 57 वर्ष भएछ। 2022 सालमा बनेको नेपाली चलचित्र, आमाबाट सुरु भएको नेपाली चलचित्रको इतिहास आज यतिखेर आउँदा हामी पञ्चायतकाल, प्रजातन्त्र, गणतन्त्रमा पार गर्यौं, तर ऐन अझै पनि बन्न सकेन। समय सुहाउँदो ऐन बन्न सकेन। त्यसको लागि हामीले 57 वर्ष कुर्नु पर्यो र म सम्माननीय सभामुखज्यू मार्फत सबैलाई जानकारी के गराउन चाहन्छु भने योभन्दा अघिल्लो सरकारमा म आफै सञ्चार मन्त्री भएको बेलामा राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयकमा हामीले सघन रूपमा छलफल गरेका छौं र केही महत्त्वपूर्ण उपलब्धिहरू त्यो विधेयकमा अहिले जुन राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको विधेयकमा यो प्रतिनिधि सभा समक्ष प्रस्तुत भएको विधेयकमा त्यसलाई पनि समेटिएको छ। त्यो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो भनेको के हो भनेदेखि पहिलो कुरा भनेको चलचित्रको प्री प्रोडक्सन, प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनसम्मको सम्पूर्ण कामहरू नै सञ्चार मन्त्रालय अन्तर्गत योसँग जोडिएर गरियो भने र यसलाई सञ्चार मन्त्रालय अन्तर्गत नै राखियो भने उपयुक्त हुन्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, चलचित्र क्षेत्रलाई अब उद्योगको मान्यता दिनु पर्यो, उद्योगको रूपमा अगाडि बढाउनु पर्यो। म चलचित्र बनाउँछु भनिराख्दाखेरि लोन लिएर पनि अगाडि बढ्न सकियोस्, यो कुराको ग्यारेन्टी हुनु पर्यो भन्ने चाहन्छु। चलचित्र विकास कोषलाई हामीले चाहिँ स्वायत्त, सम्पूर्ण रूपमा अधिकार सम्पन्न बनाउने व्यवस्था योभन्दा अगाडि नै गरिसकेका छौं। यो विधेयकमा छ। त्यसको सुनिश्चितता प्रतिनिधि सभाबाट पनि होस् र गहन समितिमा छलफल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। चलचित्र विकास कोषको अध्यक्ष खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, यो पनि अनुरोध गर्न चाहन्छु। साथै यसको कार्यकाल 2 वर्ष बढाएर 4 वर्ष कायम गरिएको छ। यसलाई नै यो प्रतिनिधि सभाले पनि कायम गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। त्यस्तै गरेर अर्को यो सबैभन्दा टाउको दुखाइको विषय चलचित्र क्षेत्रमा के छ भने सेन्सरको कुरा। यो प्री सेन्सर गर्ने प्रावधानलाई हटाउन जरुरी छ र सेन्सर बोर्डलाई अब चलचित्र प्रमाणीकरण समिति भनेर चाहिँ बनाउन जरुरी छ भन्ने पनि निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।